स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु फेरि पनि एउटा नयाँ बुन्ने तरिका लिएर उपस्थित भइसके। मैले हजुरको सामु बेबी जम्फर या बेबी ज्याकेट लिएर उपस्थित भइसके। मैले आज हजुरलाई 1 देखि 2 वर्षको बेबीको लागि भनेर डिजाइन बनाउँदै छु। यही डिजाइनमा र यही बुन्ने तरिकामा हजुरले ठुलो व्यक्तिलाई पनि बनाउन सक्नुहुन्छ। आशा छ हजुरले प्रयास गर्नुहुनेछ र मैले बनाएको डिजाइनहरू हजुरलाई मन पर्दै गएको छ। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। यदि हजुरलाई भिडियो मन पर्छ भने लाइक र शेयर अवश्य गर्नुहोला भन्दै म आज यो बेबी ज्याकेट या जम्फर जे बुझ्नुहुन्छ हजुरले यो बुन्न मैले सुरु गर्छु। मैले यसमा चाहिँ यस्तो खालको धागो लिएको छु। हजुरलाई जस्तो मन पर्छ त्यस्तै लिएर बनाउन सक्नुहुन्छ। मैले बेबी ज्याकेटको लागि मात्रै 200 ग्राम धागो लिएको छु। बेबी मैले भनिसके 1 वर्षदेखि 2 वर्षको लागि भनेर र यति धागो लिएर मैले 10 नम्बरे काँतीले बिन्न सुरु गर्दै छु। यो 10 नम्बरे काँती दुवैपट्टि खुल्ला छ तर मैले यसैले बिन्दै छु। हजुरले यदि 10 नम्बरे काँती छैन भने 11 र 12 ले पनि बिन्न सक्नुहुन्छ। मैले आज सुरुमा पछाडिपट्टिको भाग बिन्न सुरु गर्दै छु। म तीर लगाउँछु। तीर मैले सिंगल धागाले नै लगाउँछु। यसरी सुरुमा यत्तिकै डबल बनाउनुस्। यसरी त्यसपछि तीर लगाउन सुरु गर्नुस्। यसरी राख्ने अनि यसरी 1-2 चोटी बेर्ने। त्यसपछि जुन यो डबल छ डबललाई यो औँलामा राख्ने र सिंगललाई यो औँलामा राखेर यसरी यो सुरुको घर चाहिँ डबल हुन्छ। यसलाई 1 नै गर्नुपर्ने छ र यसलाई 2 गर्नुपर्ने छ। यसरी अब सरासर तीर लगाउँदै जाने। यसरी मैले 60 घर तीर लगाउने छु। यसमा यो चाहिँ पछाडिपट्टिकोमा मैले 60 घर मात्रै तीर लगाउँदै छु। यसरी मैले 60 घर पुर्याउँछु। मैले यसमा 60 घर तीर लगाइसकेको छु। अब यसको बर्डर मैले सिम्पल बिन्ने छु। यसको बर्डर पनि धेरै डिजाइन छैन, सधैँ बिनिरहेकै डिजाइन हुनेछ। एउटा काँटी ठुटेर मैले यसको बर्डर बनाउन सुरु गर्दैछु। बर्डर मैले एकदमै सिम्पल बनाउँदैछु भनिरहेको छु। मैले सिम्पल नै बनाउँछु। एक घर ठुटेर 1 घर उल्टो अनि 1 घर सुल्टो बनाउँदैछु। यसरी धागा पछाडि राख्ने, 1 घर सुल्टो अनि धागा अगाडि ल्याउने, 1 घर उल्टो। यसरी यसरी नै मैले यो सुरुको लाइनको बर्डर या लाइन बिनेर सकाउँछु।
मैले चाहिँ बनाएर सकिसके सबै घरलाई सरासर एक घर उल्टो एक घर सुल्टो बिनेर। अब यति बनाइसकेपछि यो उल्टोपट्टिको लाइन पनि मेरो सेम बुनाइ हुनेछ, एक घर उल्टो अनि एक घर सुल्टो नै। एक घर ठुट्छु, त्यसपछि धागा पछाडि लग्छु अनि एक घर सुल्टो, धागा अगाडि, एक घर उल्टो बनाउँछु, फेरि धागा पछाडि एक घर सुल्टो। यसरी नै मैले अलिकति बोर्डर बुन्छु। बोर्डर जो कि मलाई जति मनपर्छ त्यति। हजुरलाई यदि थोरै मनपर्छ भने थोरै बोर्डर बनाउन सक्नुहुन्छ, धेरै बोर्डर मनपर्छ भने धेरै नै बनाउनु पर्छ, तर अलिकति सुहाउँदो खालको बोर्डर बनाउनु पर्नेछ। अब मैले यसरी नै एक घर उल्टो एक घर सुल्टो बनाएर बोर्डर भरि तयार गर्छु। मैले यति बोर्डर भरि बिनिसकेँ। मैले यति नै बनाउँछु, योभन्दा धेरै बनाउँदैन। यदि हजुरलाई ठुलो बोर्डर मनपर्छ भने ठुलो पनि बनाउन सक्नुहुन्छ। अब यसमा बुट्टा बनाउनु पर्नेछ। बुट्टा बनाउनको लागि मैले यहाँनिर सुरु गर्दैछु। यो एक घर ठुट्छु अनि धागा अगाडि ल्याउँछु। एक घर यो भइहाल्यो। अब 2 3 4 5 अनि 6। यसमा मैले योपट्टि 6 घर बिने, तर यो 9 घरको बुट्टा छ। मैले मात्र यतातिर एक घर ओभर गराएर 6 घर बिने। त्यसपछि धागा पछाडि लग्ने अनि 4 घर सुल्टो बिन्ने। 1 2 3 अनि 4 घर सुल्टो बिन्ने, धागा अगाडि, 5 घर उल्टो। 1 2 3 4 अनि 5। त्यसपछि फेरि धागा पछाडि अनि 4 घर सुल्टो। चार घर सुल्टो, धागा अगाडि, 5 घर उल्टो। यसै गरी हजुरले जतिसम्म घर राख्नु भएको छ त्यतिसम्म 5 घर उल्टो, 4 घर सुल्टो, 5 घर उल्टो, 4 घर सुल्टो बनाउँदै गरेर यो लाइन पुरा गर्नुपर्नेछ। मैले यो लाइन सबै यसरी नै पुरा गर्छु। यसरी मैले 5 घर उल्टो, 4 घर सुल्टो, 5 घर उल्टो, 4 घर सुल्टो गराएर यो सुरुको बुट्टा बसालेको लाइन पुरा गरिसके। अब उल्टोपट्टि चाहिँ सबै घरलाई सरासर उल्टै उल्टो बिन्नु पर्नेछ। एक घर ठुट्ने अनि यसरी सरासर सबै घर उल्टो बिन्ने। यसरी यसरी सबै घर सरासर उल्टो उल्टो बिनिसकेपछि अब यो लाइनमा बुट्टा बनाउन सुरु गर्नुपर्नेछ। अब सुरुमा यहाँनिर अगाडि 6 घर उल्टो नै बिन्नु पर्नेछ। एक घर ठुट्ने अनि धागा अगाडि लिएर यसरी
यसरी 6 घर उल्टो बिनिसकेपछि अब ढाका पछाडि लग्ने अनि यी 4 घर सुल्टो छ, सुल्टो 4 घरलाई बटार्नु पर्ने छ। यसरी 2 घरलाई यो दायाँ हातको काँटीले टिप्ने र यसरी छोडेर 2 घरलाई फेरि यो बायाँ हातको काँटीले पछाडिपट्टि जुन बाहिरपट्टिबाट टिप्नु पर्ने छ। यसरी त्यसपछि यसलाई यसरी मोड्ने अनि यो काँटीमा भएको घरलाई पनि यही काँटीमा राख्नु पर्ने छ। यसरी त्यसपछि 4 घरलाई एक एक गरेर सुल्टो बिन्ने। यति भइसकेपछि अब धागा अगाडि लिएर 5 घरलाई उल्टो नै बिन्नु पर्ने। पाँच घर उल्टो फेरि यो 4 घरलाई सेम यहाँनिरको घरलाई गराको जसरी नै बेर्नु पर्ने। सुरुमा हजुरले यसरी ठुटेर बनाउँदा पनि हुन्छ र काँटीमै यसरी गराए पनि हुन्छ। म अहिले हजुरलाई ठुटेर पनि सिकाउँदै छु। सेम तरिकासँग टिप्ने यसलाई। यो काँटीले चाहिँ 2 घर अगाडिपट्टिबाट टिप्ने अनि यो काँटीले चाहिँ पछाडिपट्टिबाट यसरी। यसरी घर ठुटेर टिप्नु भन्दा काँटीमै टिप्नु सजिलो हुन्छ, त्यसैले अगाडि मैले काँटीमा टिपेर पनि सिकाएँ। त्यसपछि फेरि यसरी नै बेर्नु पर्ने अनि यो काँटीको घरलाई यसैमा राखेर फेरि सुल्टो बिन्नु पर्ने एक एक गरेर। धागा पछाडि लग्ने अनि सुल्टो बिन्ने। त्यसपछि धागा अगाडि अनि 5 घर उल्टो। अब यहाँनिरको 4 घर अनि यहाँनिरको 4 घरलाई जसरी बेरेर बिनियो त्यसरी नै बाँकी घरको यो 4 घर सुल्टोलाई चाहिँ त्यसरी नै बेर्दै उल्टोलाई जति गर्छ त्यति नै बिन्दै यो लाइन मैले फेरि पुरा गर्छु। यसरी मैले बुट्टा बसालेर सकिसके सुरुको लाइन। अब यसरी दोस्रो लाइनमा यसरी बुट्टा बसालिसकेपछि तेस्रो लाइनमा पनि सरासर उल्टो बिन्नु पर्ने छ। अब यो उल्टोपट्टिको लाइन प्रत्येक लाइनमा उल्टै उल्टो हुनुपर्ने छ। एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, त्यसपछि सरासर सबै घर उल्टो बिन्ने। यसरी उल्टो बिनेर सकिसकेपछि अब यो सुल्टो लाइनमा पनि फेरि अब प्रत्येक यो उल्टो घरलाई अनि यो सुल्टो घरलाई यसरी वरपर गराउँदै बिन्नु पर्ने छ। मैले सिकाउँदै छु, एकदमै ध्यान दिएर हेर्न सक्नुहुन्छ हजुरहरूले। अघिल्लो लाइनमा अनि अघिल्लो लाइनमा 6 घर उल्टो बुनिन्थ्यो भने अब यो तेस्रो लाइनमा चाहिँ 5 घर मात्रै उल्टो बिन्नु पर्ने छ, जो कि मैले यो एक घरसँग पनि गनिरहेको छु। एक घर ठुट्ने, त्यसपछि अब 4 घर उल्टो बिन्ने। 1 2 3 अनि 4 घर उल्टो बिनेर यहाँनिर यो एक घर उल्टो बजेको छ। अब यो एक घर उल्टोलाई योतिर लग्ने, 2 घर सुल्टोलाई योतिर लगेर यो एक घर उल्टोलाई बीचमा लग्नु पर्ने छ। अब यसरी 3 घर ठुट्ने,
3 घर थुटिसकेपछि यो काँटीले चाहिँ यो बाहिरपट्टि यो 1 घर टिप्ने अनि यो काँटीले चाहिँ भित्रपट्टि यो 2 घर सुल्टोलाई टिप्ने। त्यसपछि फेरि यसरी गराउने नि यो घरलाई यसैमा राख्ने। त्यसपछि धागा पछाडि गराउने अनि 3 घर सुल्टो बिन्ने। जुन योपट्टिको 1 घर योतिर गएको हुन्छ यसलाई पनि सुल्टो बिन्ने। 1 2 अनि 3। योपट्टिकोलाई यसरी बिनिसकेपछि अब योपट्टिको 2 घर सुल्टोलाई पनि योपट्टिको 1 घर उल्टोलाई योतिर लिएर यो 2 घर सुल्टोलाई अझै यता लग्नु पर्नेछ। यहाँनिर पनि 3 घरलाई ठुट्नुहोस्, यो उल्टो 1 घर अनि सुल्टो 2 घर गरेर। त्यसपछि अब यो काँटीले 1 घर टिप्नुहोस् योपट्टि अनि यो काँटीले योपट्टि 2 घर टिप्नुहोस्। त्यसपछि यसलाई यसरी मोड्नुहोस् अनि यो घरलाई यसमा राखेर फेरि 3 घर सुल्टो नै बिन्नु पर्नेछ। धागा पछाडि नै छ। 1 2 3। अब धागा योतिर गराएर अहिले बिचको 5 घर उल्टोलाई अहिले 3 घर उल्टो मात्रै बिन्नु पर्नेछ, किनकि यो बिचको 1 घर योतिर आइसक्यो अनि फेरि योतिरको 1 घर योतिर आउनुपर्छ। त्यसैले यहाँनिर अहिले 3 घर उल्टो मात्रै छ। 5 घर उल्टो बिन्नेको ठाउँमा 3 घर मात्रै उल्टो बिन्ने। 2 अनि 3। अब 3 घर उल्टो बिनिसकेपछि यो यहाँनिरको 1 घरलाई पनि योतिर लग्ने, 2 घरलाई योतिर ल्याउने। फेरि अब 3 घर 2 घर सुल्टो 1 घर उल्टो गरेर 3 घरलाई ठुट्ने। त्यसपछि यो काँटीले योपट्टि 1 घर टिप्ने अनि यो काँटीले योपट्टि 2 घर टिप्ने। त्यसपछि यसरी बेरेर यो 2 घरलाई यसैमा राख्ने। अनि धागा पछाडि गराएर 3 घर सुल्टो बिन्ने। यसरी अब फेरि योपट्टिको 2 घर सुल्टो र योपट्टिको 5 घर उल्टोमा 1 घर उल्टो गराएर फेरि 3 घर ठुट्ने। त्यसपछि यसमा राख्ने अनि यसरी 3 घरलाई नै सुल्टो बिन्ने। त्यसपछि फेरि धागा अगाडि ल्याउने अनि 3 घर उल्टो बिन्ने। त्यसपछि धागा पछाडि लग्ने अनि यो जुन 2 घर सुल्टो छ यसलाई यसरी ठुटेर यो 1 घर उल्टोलाई टिप्ने अनि यो काँटीले यो सुल्टो 2 घरलाई टिप्ने। त्यसपछि यसमा राखेर 3 घरलाई सुल्टो बिन्ने। त्यसपछि यहाँनिर फेरि 2 घर सुल्टो छ, 2 घर सुल्टो र यो घरको 1 घर उल्टोलाई ठुट्ने यसरी। त्यसपछि यो काँटीले यो पट्टिबाट 1 घर टिप्ने अनि यो काँटीले फेरि यो पट्टिबाट 2 घर टिप्ने अनि यसमा राख्ने। त्यसपछि 3 घर नै सुल्टो बिन्ने फेरि।
यसरी नै आफूसँग बुट्टा भएको घरभरिमा यसरी बुट्टा बसाल्दै लैजाने। मैले 3वटा बुट्टा बनाइसके। अब मैले 1 2 3वटालाई यसरी नै बनाउने छु। यसरी दोस्रो स्टेपको बुट्टा सकिसकेपछि फेरि अब उल्टोपट्टि सरासर सबै घर उल्टो बिन्नु पर्ने छ। यसरी सबै घरलाई सरासर उल्टो बिन्दै छु। उल्टो बिनिसकेपछि अब फेरि सुल्टोमा बुट्टा बनाउनु पर्ने छ। अब अहिले 1 2 3 4 घर मात्रै उल्टो बिन्नु पर्ने छ। एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने। एक घर यही भइसक्यो। 2 3 4 यति घरलाई उल्टो बिन्ने। त्यसपछि अब फेरि यो एक घर उल्टो योपट्टि ल्याउने अनि यो 2 घर सुल्टो योपट्टि ल्याउनु पर्ने छ। यसरी एक घर उल्टो र 2 घर सुल्टोलाई ठुट्ने। त्यसपछि यो काँटीले योपट्टि एक घर टिप्ने र यो काँटीले योपट्टि 2 घर टिप्ने। त्यसपछि यो 2 घरलाई यसैमा राख्ने अनि धागा पछाडि गर्ने। 3 घर सुल्टो बिन्ने। यसरी 3 घर सुल्टो बिनिसकेपछि जुन अघिल्लो राउन्डमा यो एक घर उल्टो योपट्टि गएर यहाँनिर एक घर सुल्टो योपट्टिको भयो अनि फेरि योपट्टिको एक घर उल्टो योपट्टि आएर फेरि यहाँनिर फेरि बीचमा अहिले 2 घर सुल्टो पर्ने छ। त्यसलाई पनि अहिले यत्तिकै खाली यसरी सुल्टो बिन्ने। त्यसपछि जुन यो बुट्टाको 2 घर छ यो 2 घर सुल्टो अनि यो यताको उल्टो एक घर गरेर 3 घरलाई ठुट्ने। यसरी त्यसपछि यो काँटीले अगाडिबाट 2 घर यो काँटीले पछाडिबाट एक घर टिप्ने। त्यसपछि यसरी बेरेर यो घरलाई यसैमा राख्ने अनि यसरी सुल्टो बिन्ने। त्यसपछि अहिले यहाँनिर एक घर उल्टो छ। धागा अगाडि लिएर एक घर मात्रै उल्टो बिन्ने यसरी। त्यसपछि फेरि धागा पछाडि गर्ने अनि योपट्टिको एक घर र योपट्टिको 2 घर सुल्टो ठुट्ने। यो काँटीले उल्टो घर टिप्ने। यो काँटीले 2 घर सुल्टो टिप्ने। त्यसपछि यसरी बेरेर यो घरलाई यसैमा राख्ने अनि सुल्टो बिन्ने। बीचमा सुल्टो 2 घर बन्न आएको छ। यसलाई त्यत्तिकै सुल्टो बिन्ने। त्यसपछि यो घरको 2 घर सुल्टो र यो घरको एक घर उल्टो ठुट्ने अनि यसरी बेर्ने। त्यसपछि यो घरलाई यसैमा राख्ने अनि फेरि सुल्टो बिन्ने। अनि धागा अगाडि गराउने एक घर उल्टो। अब यसरी नै बीचमा एक घर उल्टो अनि यो उल्टो घरलाई यता लाग्ने यो उल्टो घरलाई यता लाग्ने अनि बीचमा सबै घर सुल्टो गराउने। यो बुट्टाको ठाउँमा फेरि उल्टो घरलाई एक घर बचाउने अनि यसरी नै फेरि यो लाइन
जुन 1 2वटा बुट्टा बनाइयो त्यसरी नै मैले यो बाँकी बुट्टा पनि बनाउँछु। यसरी एक लाइनको सुरुको एउटा बुट्टा तयार भइसक्यो। यो बुट्टा तयार भइसक्ने बेला यो 5 घर एक घर बन्न आउँछ र यो जुन 4 घर सुल्टो हुन्छ यो चाहिँ 8 घर बन्न आउँछ। 1 2 3 4 5 6 7 8 यसरी नै यो बुट्टा तयार हुन्छ। यसरी सबै बुट्टा तयार गरिसकेपछि पनि उल्टो लाइनको बुनाइ सबै घर उल्टो नै हुनेछ। यो उल्टो लाइनको बुनाइ मैले भनिरहेको छु, प्रत्येक बुनाइमा सरासर उल्टै उल्टो छ। यसरी एक लाइनको बुट्टा तयार गरिसकेपछि अब सुरुमा कसरी बुट्टा बसाल्नु भयो त्यही बुट्टा दोहोऱ्याउनु पर्नेछ, त्यही बुनाइ दोहोऱ्याउनु पर्नेछ। जस्तो कि यसरी यहाँनिर सुल्टो 8 घर र उल्टो 1 घर मात्रै बन्न आयो भने अब सुरुमा कसरी बुट्टा बसालिएको हो त्यही बुनाइ यो बुट्टा पुरा भइसकेपछि दोहोऱ्याउनु पर्नेछ। जस्तो कि म अहिले एक लाइन हजुरलाई देखाउँदैछु। यहाँनिर सुरुमा 6 घर उल्टो बिनेको थियो, अब यहाँनिर 6 घर उल्टो बिन्नु पर्नेछ। 1 घर ठुट्ने अनि धागा अगाडि ल्याउने, यो 1 घर भयो। 2 3 4 5 6 यसरी सुल्टोको यो 2 घर पनि उल्टो बिन्नु पर्नेछ। त्यसपछि धागा पछाडि अनि 4 घर सुल्टो, 1 2 3 4 अनि अब बीचमा 5 घर। यहाँनिर मैले 1 घर ओभर गराएर मात्रै 6 घर बनाएको थियो, नत्र बुट्टाको बीचमा चाहिँ 5 घर छ। अब 5 घर पुर्याउनको लागि धागा अगाडि अनि यो सुल्टो 2 घरलाई पनि यसरी 1 2 अनि यो उल्टो 3 अनि यो पट्टिको फेरि 2 घर सुल्टो 4 अनि 5 यसरी। त्यसपछि धागा पछाडि 4 घर सुल्टो 1 2 3 4 त्यसपछि फेरि धागा अगाडि 5 घर उल्टो 1 2 3 4 5 यसरी एक लाइन बुट्टा तयार गरिसकेपछि अर्को लाइनको सुल्टोपट्टिमा जस्तो सुरुको बुट्टामा घर छुत्ताएर बुट्टा बसालियो त्यही बुनाइ गरेर सकाउनु पर्नेछ र उल्टो फेरि सरासर सबै घर उल्टो उल्टो बुन्नु पर्नेछ। मैले यसरी नै अब घर छुत्ताएर अर्को लाइन उल्टो बिन्छु। यसरी अब छुट्टिसकेको छ। 6 घर उल्टो 4 घर सुल्टो 5 घर उल्टो, जुन यो अन्तिममा मैले 6 घर भन्छु, यहाँ मैले 6 घर छोडेको छु र मात्रै, नत्र यो हजुरहरूले 6 घर नछोडेर 5 घर पनि छोड्न सक्नुहुन्छ। 5 घर उल्टो 4 घर सुल्टो 5 घर उल्टो 4 घर सुल्टो 5 घर उल्टो भएर यसरी छुट्टिसक्छ। त्यसपछि अब एक लाइन सरासर जस्तो बुनाइ छ त्यस्तै सुल्टोपट्टि उल्टोपट्टि पनि सरासर सबै घर उल्टो बिन्नु पर्नेछ। यसरी अहिले केही गराउनु पर्दैन, यो एक लाइन जस्तो घर छ त्यस्तै बिन्दै जानुपर्नेछ। यसरी पाँच घर उल्टो धागा पछाडि 4 घर सुल्टो धागा अगाडि 5 घर उल्टो। यसरी एक लाइन फेरि जस्तो बुनाइ छ त्यस्तै बुनाइ गरेर सक्ने अनि अर्को लाइनमा बल्ल फेरि
सुरुको बुट्टा जसरी बताइयो त्यसपछिका बुट्टाको स्टेपहरू कसरी बनाइयो त्यसरी प्रत्येक लाइनमा बनाउँदै जानुपर्ने छ। म अहिले फेरि यसै सरासर जस्तो बुनाइ छ त्यस्तै बुनेर पुरा गर्छु। यस्तो 2 लाइन बन्न आइसकेपछि अब फेरि बुट्टा बनाउनु पर्ने छ। धागा अगाडि ल्याउने अनि यो उल्टो घरलाई अहिले यत्तिकै जति छ त्यति उल्टो बिन्ने। त्यसपछि अब यो सुल्टो जुन 4 घर छ 4 घरलाई सुरुको लाइनमा कसरी बटारियो त्यसरी नै बटार्ने। अब 4 घर ठुट्ने अनि 2 घर योपट्टि टिप्ने, 2 घर योपट्टि टिप्ने। त्यसपछि यसरी बटार्ने अनि यसमै राख्ने। धागा पछाडि अनि सुल्टो। त्यसपछि उल्टो जति घर छ त्यति घर बिन्ने। अब यसरी नै प्रत्येक राउन्डमा बिन्दै जानुपर्ने छ। यो बुट्टा पुरा गर्ने, फेरि यसरी बनाउने, फेरि यो बुट्टा पुरा गर्ने, फेरि यसरी नै सुरुवात गर्ने। यसरी नै बनाउनुला यस्तो खालको बुट्टा डिजाइन। यो मैले बेबी ज्याकेट बनाउँदै छु यही बुट्टाले। हजुरलाई यो बुट्टा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनु होला र यदि भर्खरै मात्र मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नु होला र भिडियोलाई मन पर्यो भने लाइक र शेयर अवश्य गर्नु होला भन्दै मैले यो ज्याकेटको फुल भिडियो भाग 1, भाग 2, भाग 3 गरेर मैले पुरा गर्नेछु। यो ज्याकेटको पछाडिपट्टिको पल्ला हो र पछाडिपट्टिको पल्लामा मैले मात्रै बुट्टा बसाल्ने तरिका सिकाएको छु। यसको काखी काट्ने तरिका र अगाडि भागको काखी काट्ने तरिका मैले सँगै ल्याउने छु। यसको पछाडिको भिडियोको पनि प्रतीक्षा गर्नुहोला भन्दै म आजको यो भिडियोबाट छुट्टिन्छु। नमस्ते।